प्रकाश दुई अध्याय एफिससको मण्डली। एफिससका मण्डलीका दूतलाई यो लेख। यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ, र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेट्टाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग लोकमा भएको जीवनको रुखबाट खान दिनेछु। स्मुर्नाको मण्डली। अनि स्मुर्नाको मण्डलीका दूतलाई यो लेख। यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्दछन् तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, डियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो, र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। पर्गाममको मण्डली। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख। यी कुरा धारिलो दुईधारे तरबार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्दछन्, इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिनीहरूलाई लडाई गर्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मण्डको केही भाग दिनेछु, र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। थियाटिराको मण्डली। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख। यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्, तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा
र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई भकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिए, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी, हेर म त्यसलाई रोग शैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोरा छोरीहरूलाई मार्नेछु र सबै मण्डलीले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदय जाँच गर्दछ, र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भनिझै शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिर समय कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरिझै त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।